नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को ऐच्छिक गणित अर्थात अप्सनल म्याथमेटिक्स को सिक्वेन्स एन्ड सिरिज अथवा सिक्वेन्स अर सिरिज जसलाई हामी अनुक्रम अथवा श्रेणी भनेर भन्छौं हो त्यसको चाहिँ विषयमा हामी आज यो भिडियोमा छलफल गर्न गइरहेका छौं। र विशेष गरेर हामीले सिक्वेन्स एन्ड सिरिजमा जान्नु पर्ने अर्थात आज चाहिँ हामी विशेष गरेर एरिथमेटिक सिक्वेन्स जसलाई हामी समानान्तरीय चाहिँ अनुक्रम भनेर भन्छौं अथवा श्रेणी भनेर भन्छौं त्यसको चाहिँ केही महत्त्वपूर्ण कुराहरू छ जुन चाहिँ हामीले जान्नै पर्छ प्रब्लमहरू गर्नको लागि। त्यसमा भएको जुन सिम्बलहरू छ, त्यसमा भएका चाहिँ जुन सिम्बलहरू छ, त्यसैगरी त्यसमा भएका सूत्रहरू छ हैन, त्यसमा भएका अन्य कुराहरूलाई चाहिँ हामीले जान्नु पर्ने हुन्छ हो। त्यसकै बारेमा चाहिँ म यो भिडियोमा तपाईहरुलाई चाहिँ जानकारी दिन्छु है त। सो अब हामीले जहिले पनि सिक्वेन्स र सिरिजलाई बुझ्नको लागि कसरी बुझ्न सक्छौं र हेर्ने बित्तिकै सिक्वेन्स हो कि अथवा सिरिज हो भनेर छुट्याउनु पर्यो भने सुरुमा हामीले चाहिँ यसरी यो फर्मलाई हेर्नु पर्ने हुन्छ। यदि कुनै संख्याहरूलाई चाहिँ यसरी एउटा चाहिँ निश्चित नियम कुनै एउटा नियममा राखिएको छ भने त्यसलाई चाहिँ हामी के भनेर भन्छौं? अनुक्रम अथवा सिक्वेन्स भनेर भन्छौं है त। सो अब सिक्वेन्स हुनको लागि हेर्नुस् त हामीलाई के हुनुपर्छ? यसरी चाहिँ नम्बरहरूलाई मिलाएर राखेको हुनुपर्छ र श्रेणी हुनको लागि चाहिँ त्यसमा के हुनुपर्छ? जोडको चाहिँ साइन हुनुपर्छ। यसरी जोड्दै गयौं भने त्यसलाई चाहिँ हामी कुनै संख्याहरूलाई जोडेर यसरी लेख्यौं भने त्यो चाहिँ श्रेणी हुन्छ। र अनुक्रम अर्थात सिक्वेन्स भनेको चाहिँ 2 4 8 16 यसरी लेख्यौं भने त्यसलाई चाहिँ हामी सिक्वेन्स भनेर भन्छौं है त। सो सिक्वेन्स एन्ड सिरिजलाई चाहिँ हामीले यसरी छुट्याउन सक्छौं। हेर्नुस्, यतिकै नम्बरहरूलाई राख्दै गइयो भने त्यसलाई चाहिँ हामी अनुक्रम भनेर भन्छौं र त्यही नम्बरहरूलाई यसरी चाहिँ प्लस साइन राखेर अर्थात समको रूपमा लेख्यो भने त्यसलाई चाहिँ हामी के भन्छौं? श्रेणी भनेर भन्छौं है त। सो यसरी चाहिँ हामीले सिक्वेन्स एन्ड सिरिजलाई सुरुमा छुट्याउन जान्नुपर्छ है त। यति कुरा जानिसकेपछि अब केही कुराहरू छन् जुन चाहिँ हामीलाई जान्नै पर्छ सिक्वेन्स एन्ड सिरिजको हिसाबहरू गर्नको लागि। के जान्नुपर्छ भन्दाखेरि ए बी एन डी भनेको के हो त्यसको चाहिँ मिनिङ हामीलाई थाहा हुनुपर्छ, त्यसको अर्थ हामीलाई थाहा हुनुपर्छ। र ए भनेको जुन हामीले यहाँ जति पनि जे कुराहरू देख्छौं सिक्वेन्स एन्ड सिरिजको प्रब्लमहरुमा ए भन्नेले चाहिँ के जनाउँछ भन्दाखेरि पहिलो टर्म अर्थात चाहिँ पहिलो पदलाई जनाउँछ। जस्तै कि अब यो अनुक्रमको पहिलो पद चाहिँ के रहेछ त? 2 रहेछ। त्यसैगरी यो श्रेणीको पहिलो पद के रहेछ? 2 रहेछ। यसरी चाहिँ हामीले यसलाई हेर्न सक्छौं र पहिलो पदलाई अर्थात फर्स्ट टर्मलाई हामीले ए ले जनाउँछौं र त्यसलाई T1 पनि भन्ने गर्छौं है त। T1 भनेर पनि जनाउने गर्छौं, T1 पनि भनेर जनाउने गर्छौं। त्यस्तै गरेर अब बी भनेको चाहिँ अन्तिम पद, यो श्रेणीको अन्तिम पदलाई चाहिँ हामी के भनेर भन्छौं? बी भनेर जनाउँछौं र यसलाई लास्ट टर्म पनि भनेर भन्छौं। सो अब यसलाई Tn ले पनि हामीले जनाउन सक्छौं है त। Tn ले पनि लास्ट टर्मलाई जनाउँछ। त्यसैगरी अब यो त अहिले हेर्नुस् त यो चाहिँ एउटा फाइनाइट सिक्वेन्स र सिरिज मैले लिएको छैन, यो इन्फाइनाइट छ। यदि मैले चाहिँ यहाँ 16 सम्म मात्र लिने हो भने यो अनुक्रमको सबैभन्दा अन्तिम पद चाहिँ के हुन्थ्यो? 16 हुन्थ्यो। 16 हुन्थ्यो। यो 4 वटा मात्र लिने हो भने यो पहिलो, दोस्रो, तेस्रो र अन्तिम यो यसरी हामीले यसलाई हेर्न सक्छौं। र अब जहिले पनि हामीले लेख्दाखेरि चाहिँ सिक्वेन्स अथवा सिरिज अनुक्रम अथवा श्रेणीलाई लेख्नु पर्यो भने यसरी 3टा डट राखेर अनि कमा राखेर फेरि यता चाहिँ हामीले नम्बरहरू राख्ने गर्छौं है त। अब यसमा बीचमा कति छ थाहा छैन, तर यहाँ त्यस्तो हो भने त्यतिबेला 3टा डट राखेर हामीले लेख्ने चलन छ। यो कुरा पनि हामीले ख्याल गरौँ है त। ओके, यति कुरा जानिसकेपछि अब अर्को n भन्ने जुन दिन्छ सिम्बल दिन्छ त्यो हामीलाई थाहा हुनुपर्छ। यो भनेको पदहरूको संख्या जसलाई हामी नम्बर अफ टर्म्स भनेर भन्छौं। त्यहाँ चाहिँ कतिवटा पद छ त? जस्तै कि यसमा कतिवटा पद छ? एउटा, दुईटा, तीनटा, 4 वटा सम्म छ। 16 सम्म हेर्ने हो भने 4 वटा छ। यसमा 1 2 3 4 वटा। अब यहाँ 16 थप्ने हो भने 5 वटा हुन्छ। यसरी कतिवटा चाहिँ पद छ भनेर चाहिँ हेर्नको लागि हामीले यो पदहरूको संख्या जसलाई हामी नम्बर अफ टर्म भनेर भन्छौं त्यो चाहिँ हामीले n ले हेर्ने गर्छौं है त। n ले जनाउँछौं त्यसलाई। त्यस्तै गरी अर्को छ कमन डिफरेन्स जसलाई हामी समान अन्तर भनेर भन्छौं। अब समान अन्तर भनेको पहिलो र दोस्रो पदको बीच कति अन्तर छ त? अथवा दोस्रो र तेस्रो पदको बीच कति अन्तर छ? त्यो कुरा चाहिँ हामीले केबाट हेर्न सक्छौं भन्दाखेरि यही कमन डिफरेन्स अर्थात समान अन्तरबाट हेर्न सक्छौं है त। सो यति कुरा चाहिँ हामीले बेसिक रूपमा जान्नुपर्ने कुरा हो। हामीलाई के थाहा हुनु पर्यो? ए थाहा हुनु पर्यो। ए भनेको पहिलो पद, त्यसैगरी बी अन्तिम पद, त्यसैगरी एन भनेको पदहरूको संख्या र डी भनेको समान अन्तर अर्थात पहिलो पद र दोस्रो पद को बीचको चाहिँ अन्तर। दोस्रो पद माइनस पहिलो पद गर्यौं भने यसको अन्तर आउँछ 4 - 2 गर्यौं भने 2 आउँछ। यसमा पनि त्यही हुन्छ। त्यसैगरी अथवा दोस्रो र तेस्रो बीचको अन्तर
है त 8 - 4। सो अब यसमा त मिल्दैन किनभने यो चाहिँ ज्योमेट्रिक सिरिजको रूपमा रहेको छ हैन। सो यसरी हेर्दाखेरि यसमा चाहिँ हामीले यसरी यो 2 यसको र यसको पनि अन्तर 2 यसको र यसको पनि अन्तर 2 यसरी हेर्न सक्छौँ है त। यहाँ अन्तर चाहिँ हामीले कसरी निकाल्ने समान अन्तर भन्दाखेरि पहिलो र दोस्रो हेर्ने अथवा दोस्रो र तेस्रो हेर्ने तेस्रो र चौथो हेर्ने कुनै दुईवटा हेरेर चाहिँ हामीले समान अन्तर निकाल्न सक्छौँ है त। कमन डिफरेन्स निकाल्न सक्छौँ। सो अब यसपछि हामीले अर्को कुरा के जान्न पर्छ भन्दाखेरि जस्तै कि अब यति कुराहरू चाहिँ सिम्पल रूपमा जानिसकेपछि अब साधारण पद कसरी निकाल्ने त। जस्तै कि यो त पहिलो पद आइहाल्यो अन्तिम पद पनि आयो तर यतातिरको साधारण फर्म चाहिँ निकाल्न पर्यो हैन। सो मसँग चाहिँ 50 वटा चाहिँ पदहरू छ अरे 50 वटा पदमा 30औं पद कति हो भनेर चाहिँ हामीलाई निकाल्न पर्यो भने 30औं पद चाहिँ के हुन्छ त यसमा भनेर निकाल्न पर्यो भने हामीले यही साधारण पदको चाहिँ फर्मुला युज गर्छौं र अब n को भ्यालु के गर्छौं भन्दाखेरि यहाँ चाहिँ 30 राख्छौं र अब हामीले a को र d को भ्यालु हालेर चाहिँ साधारण पद अर्थात T30 निकाल्न सक्छौं अर्थात 30औं पदलाई निकाल्न सक्छौं है त। सो अब यसले चाहिँ के दिने रहेछ यो सूत्रले चाहिँ भन्दाखेरि हामीलाई साधारण पद दिने रहेछ। कुनै पनि पद हामीले निकाल्न सक्छौं र जुन पद चाहिएको छ हैन त्यही पदको चाहिँ अब हामीले यहाँ n को भ्यालु राख्नु पर्यो त्यसबाट हामीलाई चाहिएको चाहिँ पद आउँछ। सो यो कुरा हामीले जान्नु पर्यो जसमा a चाहिने रहेछ n चाहिने रहेछ र d चाहिने रहेछ a + n - 1 * d। यसरी चाहिँ हामीले कुनै पनि साधारण पद निकाल्न सक्छौं। त्यस्तै अब अर्को हामीले अर्थमेटिक सिक्वेन्स अर सिरिजमा चाहिँ जान्नुपर्ने चाहिँ अर्थमेटिक मिन समानान्तरीय मध्यमा है त। समानान्तरीय मध्यमा भनेर भन्छौं अथवा अङ्कगणितीय मध्यमा पनि भनेर भनिन्छ यसलाई। र यो निकाल्ने चाहिँ सूत्र भनेको यसलाई चाहिँ स्मल m ले जनाइन्छ अथवा am पनि लेखिन्छ अर्थमेटिक मिन भनेर। सो यसलाई चाहिँ निकाल्नको लागि हामीले पहिलो पद र अन्तिम पद दुईटालाई जोडेर चाहिँ 2 ले भाग गर्यौं भने हामीले के निकाल्न सक्छौं भन्दाखेरि समानान्तरीय चाहिँ मध्यमा निकाल्न सक्छौं। त्यसैगरी अर्को छ समानान्तरीय मध्यमाहरू जस्तै कि यो एउटा त आयो यो निकाल्ने कसरी मध्यमाहरू निकाल्ने चाहिँ सूत्र भनेको अब m1 m2 यो निकाल्ने कसरी हो त m1 m2 m1 m2 गर्दै mn सम्म समानान्तरीय मध्यमाहरू निकाल्न पर्यो भने हामीले के गर्छौं a + d a + 2d गर्दै a + अब यहाँ पदको निकाल्नु छ भने a + nd गर्छौं है त। a + d a + 2d mn भनेको a + nd a + nd यो चाहिँ जनरल अर्थात साधारण चाहिँ मध्यमाहरू निकाल्ने सूत्र भयो हैन। अब यसमा d भनेको चाहिँ कसरी निकाल्छौं भन्दाखेरि d भनेको अन्तिम पदबाट पहिलो पदलाई घटाउने त्यसलाई चाहिँ केले डिभाइड गर्ने यो संख्या कतिवटा संख्या छ हैन पदहरुको संख्या र त्यसमा 1 जोड्ने b - a / n + 1 गरेर चाहिँ हामीले चाहिँ यो मध्यमाहरू निकाल्न सक्छौं है त। सो यसरी चाहिँ हामीले यसलाई बुझ्नु पर्यो। अब यो पछि योगफल निकाल्नु पर्यो जस्तै कि यो श्रेणीको हैन योगफल कति हो हैन अनुक्रमको चाहिँ योगफल चाहिँ कति हो भनेर हामीलाई सोध्यो भने जनरली हामीले चाहिँ श्रेणीको योगफल निकालिरहेका हुन्छौं। सो श्रेणीको योगफल निकाल्नु पर्यो भने हामीले के गर्ने भन्दाखेरि यो सूत्रको प्रयोग गर्ने Sn भनेको अब कुन चाहिँ श्रेणी हामीलाई थाहा छैन n औं श्रेणीको निकाल्न पर्यो भने n/2 * 2a + n - 1 * d। अब यसमा a भनेको पहिलो पद n भनेको नम्बर अफ चाहिँ टर्म्स हो अर्थात पदहरुको संख्या हो र d भनेको समान अन्तर पहिलो र दोस्रो चाहिँ पद बीच कति चाहिँ अन्तर छ भनेर चाहिँ हेर्नको लागि हामीले यो सूत्र प्रयोग गर्छौं अथवा सिधै यो सूत्र पनि प्रयोग गर्छौं यदि हामीलाई चाहिँ पहिलो पद र अन्तिम पद थाहा छ र चाहिँ हामीलाई चाहिँ कति हो पदसम्मको चाहिँ हामीलाई योगफल सोधेको छ हैन योगफल सोधेको छ अर्थात सम सोधेको छ त्यही अनुसारको हामीले सम अर्थात योगफल निकाल्न सक्छौं है त। सो यति कुरा चाहिँ हामीले यसबाट निकाल्न सक्छौं। अब एउटा कुरा हामीले के जान्नु पर्यो भन्दाखेरि पहिलो n वटा प्राकृतिक संख्याहरुको चाहिँ योगफल कति हुन्छ भनेर हामीलाई सोध्यो भने त्यो निकाल्ने चाहिँ सूत्र भनेको Sn = n/2 * n + 1। अब n भनेको चाहिँ पदहरुको संख्या कतिवटा छ जस्तै कि अब यहाँ 20 वटाको निकाल भन्यो भने अब यहाँ n को भ्यालु 20 + 1 यसरी हामीले लेख्नु पर्यो। त्यसैगरी पहिलो n वटा बिजोड संख्याहरुको योगफल बिजोड संख्याहरु चाहिँ कसरी निकाल्ने त भन्दाखेरि पहिला बिजोड संख्यालाई Sn = n² गरेर हामीले निकाल्नु पर्यो त। Sn भनेको n² हुन्छ भनेर सम्झिनु पर्यो र पहिलो n वटा जोड संख्याहरुको योगफल भनेको Sn भनेको n + 1 भनेर हामीले लेख्नु पर्यो है त। सो यति कुरा चाहिँ हामीले जान्नु पर्यो। पहिलो चाहिँ n वटा प्राकृतिक संख्याको योगफल n * n + 1/2
त्यसैगरी n वटा बिजोड संख्याहरूको योगफल n² र पहिलो n वटा जोड संख्याहरूको योगफल भनेको n × n+1 यति कुरा हामीले जान्नु पर्यो त। त्यस्तै अब अर्को कुरा के जान्नु पर्यो भन्दाखेरि चाहिँ समानान्तरीय अनुक्रमका पदहरूलाई संकेत गर्ने तरिका। जस्तै कि पदहरूको संख्या कहिलेकाहीँ हामीलाई प्रश्नमा कसरी सोध्छ भन्दाखेरि 3 वटा पद छ, 4 वटा पद छ अथवा 5 वटा पद छ भनेर सोधिरहेको हुन्छ। त्यति बेला चाहिँ हामीले चाहिँ के गर्ने भन्दाखेरि अब यो पदहरूको संख्या लेख्नको लागि a - t हैन, त्यसैगरी a + t हैन, त्यसैगरी यसरी चाहिँ तीनटा चाहिँ पदहरूको संख्या दिँदाखेरि के मान्ने त त्यो पदहरूलाई भन्दाखेरि a - t मान्ने, a मान्ने र a + t तीनटा चाहिँ हामीलाई पदहरूको संख्या दिएको छ भने के रहेछ त त्यो पद भन्दाखेरि एउटा a - t र अर्को a र a + t अर्थात् पहिलो माइनस समानान्तर, पहिलो र पहिलो प्लस समानान्तर यसरी चाहिँ हामीले यसलाई चाहिँ मान्न सक्छौँ है त। अब यिनीहरूको बीचको अन्तर भनेको समानान्तर भनेको d हुन्छ। त्यसैगरी 4 वटा चाहिँ पदहरू आयो भने 4 वटा पद भनेको चाहिँ के हुन सक्छ अरे भन्दाखेरि a - 3d, a - t, a + t र a + 3d चाहिँ हुन्छ है त। यो कुरा हामीले बुझ्नु पर्यो र यो दुईटा बीचको समानान्तर भनेको चाहिँ कति हुन्छ अरे 2d हुन्छ अरे। सो अब 5 वटा क्रम आयो भने 5 वटा पदहरू चाहिँ दिँदाखेरि त्यो के हुन्छ अरे भन्दाखेरि a - 2d, a - t, a + t र a + 2d यसरी 5 वटा चाहिँ हामीले पदहरूलाई चाहिँ मिलाउन सक्छौँ र यिनीहरूको समानान्तर भनेको चाहिँ पनि d नै हुन आउँछ है त। सो यसरी चाहिँ हामीले यसलाई बुझ्नु पर्यो र यिनीहरूको समानान्तर यसरी 5 वटा पदहरू दिँदाखेरि यसको समानान्तर चाहिँ कमन डिफरेन्स चाहिँ कति आउँछ अरे d आउँछ अरे। 4 वटा दियो भने यसरी लेख्ने a - 3d, a - t, a + t, a + 3d जसको समानान्तर 2d आउँछ र तीनटा टर्म दियो भने a - t, a + t र यसको समानान्तर d आउँछ भनेर जान्नु पर्यो है त। ल यति कुरा चाहिँ हामीले सरसर्ती रूपमा चाहिँ जान्न पर्यो। सिक्वेन्स एन्ड सिरिज अर्थात् समानान्तरीय अनुक्रम वा श्रेणीको चाहिँ हिसाबहरू गर्नु पर्यो भने हामीलाई यति कुराहरू चाहिँ थाहा हुनुपर्छ है त। सो योगफल निकाल्ने, त्यसैगरी मध्यमाहरू निकाल्ने, मध्यमा निकाल्ने, साधारण पद निकाल्नेदेखि लिएर अन्य कुराहरू चाहिँ पहिलो n वटा प्राकृतिक संख्याहरूको योगफल निकाल्ने, n वटा बिजोड संख्याहरूको योगफल निकाल्ने, n वटा जोड संख्याहरूको योगफल निकाल्ने। यसको साथसाथै चाहिँ अब पदहरूको सङ्ख्यालाई कसरी चाहिँ हामीले चाहिँ मान्ने हैन, त्यो सङ्ख्या दिँदाखेरि त्यो पदहरू भनेको के हुन्छ। जस्तै कि 3 वटा पद चाहिँ छ, लगातार छ भने त्यो पद के हो त भनेर पहिला हामीले मानेर अनि हिसाब गर्नुपर्ने त्यस्तो खालको हुन्छ। त्यस्तै 4 वटा पद, 5 वटा पद दिँदाखेरि त्यो पदलाई पहिला मानेर चाहिँ अनि हिसाब गर्नुपर्ने हुन्छ। हो यी कुराहरूलाई चाहिँ हामीले सुरुमा यति कुराहरू चाहिँ बेसिक रूपमा जान्नै पर्यो है, जुन चाहिँ हामीले 9 क्लासमा पनि पढिसकेको कुराहरू हो। सो त्यसलाई मैले चाहिँ यसो रिभाइज गराएँ र यही सूत्रहरू केही प्रयोग गरेर हामीले कक्षा 10 का हिसाबहरू चाहिँ सबै गर्छौँ हैन। एससीका सबै प्रब्लमहरू यसमै बेसिस भएर हामीले चाहिँ गर्ने गर्छौँ र अब यति कुराहरूलाई चाहिँ तपाईहरुले चाहिँ बुझ्नु होला, याद गर्नु होला। यो सूत्र निकाल्ने, जनरल टर्मदेखि लिएर चाहिँ हामीलाई यो डिफरेन्स निकाल्ने, डी निकाल्ने, यी सूत्रहरू चाहिँ थाहा हुनुपर्छ है त। सो अनि यो सूत्र पनि थाहा हुनुपर्छ। यति थाहा भयो भने चाहिँ हामीले अब योसँग सम्बन्धित सबै क्वेसनहरूलाई चाहिँ गर्न सक्छौँ है त। सो अब यति कुराहरू चाहिँ राम्रोसँग बुझ्नु होला र हामी अब नेक्स्ट भिडियोमा चाहिँ यसका क्वेसनहरू हेर्नेछौँ। एससीमा पासमा सोधिसकेका र एसएलसीमा पनि पासमा सोधिसकेका क्वेसनहरू चाहिँ हेर्नेछौँ र त्यसलाई पनि तपाईहरुले नछुटाइकन चाहिँ हेर्दै जानु होला र त्यसमा भएका क्वेसनहरू चाहिँ हेर्दै आफूले पनि प्र्याक्टिस गर्दै जानुभयो भने पक्कै पनि तपाईहरुले एससीमा राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ है त। सो यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु र तपाईहरुले चाहिँ अब यो भिडियो हेरिसकेपछि यसलाई सक्दो शेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्स्क्राइब गर्नु नभुल्नु होला। किनभने यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू चाहिँ हामी तपाईहरुमा लिएर आइरहन्छौँ र त्यसलाई नछुटाइकन हेर्नको लागि तपाईहरुले नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुपर्ने हुन्छ है त। सो यति भन्दै म बिदा हुन्छु। धन्यवाद।